प्रवीण राई जुमेलीको पुस्तक आफ्नै मनका परदेशहरूको यो विमोचन समारोहमा यहाँ मञ्चमा आसीन विद्वान समालोचक हाम्रा पेम्पाज्यू सुधीर भाइ अनि हाम्रा यहाँ केएन शर्माज्यू अनि लेप्चाज्यू साथै यो समारोह अर्थात् यो विमोचनका साक्षी बनेर बसिरहनुभएका विद्वद्वृन्द, यो आजको यो कार्यक्रमको मूल कार्यक्रम सकिसकेको छ भनौँ। मूल पाठ सक्यो। मूल पाठ हामीले सुन्यौं पेम्पा तामाङज्यूबाट, सुधीर छेत्रीबाट, र अब सभाध्यक्षले बोल्ने कुरा चाहिँ उपसंहार मात्र। कुनै पनि पाठको पृष्ठभूमि, मूल पाठ, त्यसपछि उपसंहार हुन्छ नि। त मूल पाठ पढिसकेपछि उपसंहार पढ्दा पनि भयो, नपढ्दा पनि भयो, र म उपसंहार मात्र यहाँ अहिले। भनौँ हिन्दू विधिमा पूजाआजा गर्दाखेरि गणेश स्तुतिबाट आरम्भ भएपछि मूल पूजा जब सकिन्छ त्यहाँदेखि अन्त्यमा आरती गाइन्छ नि। म आरती गाउने मान्छे यहाँ त आफ्नै मनका परदेशहरू, मेरो जीवन मेरो स्वत्व भनेर शीर्षक दिनुभएको छ प्रवीण भाइले। यो पुस्तकबारे सबभन्दा पहिले मैले फेसबुकमा हाम्रो पेम्पाजीको पोस्ट हेरेँ, उहाँको स्ट्याटस हेरेँ। त्यहाँ मैले देखेँ त्यो फेसबुकमा कि उहाँले यो पुस्तकबारे निकै सराहना गरेर एक लाइन लेख्नुभएको थियो। त्यो पढेपछि मलाई एक प्रकारको कौतूहलता जाग्यो, उत्सुकता जाग्यो, कस्तो होला त्यो किताब भन्ने। केही पछि प्रवीण भाइले त्यो किताब पोस्ट गरेर पठाइदिनु भएछ, पाएँ। तर पाउने बित्तिकै पढ्न सकिनँ मैले। किन? म एउटा विशेष समयले निर्धारित एउटा एसाइनमेन्टमा साह्रै व्यस्त भएकोले गर्दाखेरि त्यो किताब मैले पछि पढ्नु पर्यो भनेर थान्क्याइदिएँ। तर के भयो भनेदेखि फेरि केही दिनपछि प्रवीण भाइले मलाई फोन गर्नुभयो, दाजु यस्तो यस्तो विमोचन गर्ने कार्यक्रम हुँदैछ, नोभेम्बर 30 तारिक भनेर दाइ आइदिनुपर्छ भनेपछि मैले हुन्छ भने 30 तारिकसम्म त म भ्याउँछु भनेर। तर फेरि एक हप्ता अगाडि सार्नुको कार्यक्रम म अत्तालिएँ त्यहाँदेखि। त्यसो हुँदाखेरि यो किताब मैले जुन गम्भीरतापूर्वक पढ्नुपर्ने त्यस्तो गम्भीरतासित मैले यसलाई पढ्न सकिनँ। मेरो सतही किसिमको हेराइ मात्र भयो किताबमाथि। तर यसो सतही किसिमले हेर्दाखेरि नै पनि किताब यति गम्भीर किसिमको किताब लाग्यो र यसलाई गम्भीर पठन बिना चाहिँ यो किताबको पुरा आस्वादन लिन सकिँदैन भन्ने मलाई लाग्यो। र त्यो गम्भीर पठन मबाट अहिले त्यो किताबबारे भएको छैन, सतही मात्र रहेछ। अनि प्रवीण राई जुमेली यहाँ सबैलाई थाहै छ, अत्यन्त सुरुदेखि नै अत्यन्त गम्भीर किसिमका सर्जक हुनुभयो। कविता कथा दुवैमा बराबर समान दक्षतासित हात चलाउने मान्छे। अब यो जुन नयाँ कृति छ यो पनि उत्तिकै गम्भीर किसिमको कृति हामीले पाएका छौँ। र कृति कुनै पनि पाठ, क्या त कुनै पनि पुस्तक वास्तवमा पहिले त्यो पाठ हुन्छ, त्यो पाठ जब चाहिँ पाठककोमा पुग्छ, जब पाठकले त्यो पाठलाई ग्रहण गर्छ, गरिसकेपछि
पाठकले ग्रहण गरिसकेपछि त्यो कृति बन्छ। Convergence of text and reader brings a literary work into existence भनेर Wolfgang Iser phenomenologist अहिलेको यो मोडर्न अथवा आधुनिक समालोचना यो पोस्ट मोडर्न समालोचनामा एउटा फेनोमेनोलोजी भन्ने एउटा सिद्धान्त छ, लेखनको संकथन छ। त्यसका प्रोपाउन्डर, त्यसका प्रतिपादक भनौँ वोल्फगाङ आइजर, उनले यो कुरा भनेका छन्। Convergence of text and reader brings the literary work into existence। अर्थात् त्यो कुनै एउटा टेक्स्ट, कुनै एउटा पाठ त्यति बेला मात्र कृति हुन्छ, त्यो लिटरेरी वर्क हुन्छ त्यो जब चाहिँ त्यो पाठकले त्यसलाई पढ्छ, ग्रहण गर्छ। यसरी अब पाठकले त्यो जब त्यो पाठभित्र पाठक प्रवेश हुन्छ, प्रवेश भएपछि त्यहाँनिर उसले विभिन्न कुराहरू भेट्छ। लेखकले सोच्दै नसोचेको, नचिताको कुराहरू पनि उसले आविष्कार गर्छ पाठकले। प्रवीण भाइले एक ठाउँ भनेकै छन् यो किताबमा कि कुनै पनि कुरो, बोलेको कुरो त सुनेपछि बिर्सिहाल्नु सक्छ, त्यसको कुनै रेकर्ड रहँदैन, तर लेखिएको कुरा, मुद्रित भएको कुरा, मुद्रित भएको शब्द त्यो चाहिँ सधैँ रहन्छ र त्यो चाहिँ त्यसको अर्थ केही पनि लाग्न सक्छ पछि। त्यसमा लेखकको लगाम रहँदैन र त्यसमा अनेक अबुझाइहरूले पनि प्रश्रय पाउन सक्छन् भनेर एक ठाउँ भन्नुभएको छ यही किताबमा। अबुझाइ भन्नुभएको छ उहाँले। हामी भन्छौँ विपठन, कुनै पनि कृतिको विपठन, अबुझाइ चाहिँ त्यति बेला हुन्छ जब त्यसको गलत बुझाइ हुन्छ, रङ अन्डरस्ट्यान्डिङ हुन्छ, जब त्यति बेला चाहिँ त्यो अबुझाइ हुन सक्छ। तर जब चाहिँ एउटा स्ट्रङ रिडिङ हुन्छ कुनै एउटा पाठकको, एउटा बलियो किसिमको, सबल किसिमको पठन जब हुन्छ, त्यो सबल पाठकले त्यो पाठभित्र अनेक किसिमका कुराहरू एक्सप्लोर गर्छन्, आविष्कार गर्छन्। त्यहाँ कयौँ स्पेसेसहरू हुन्छ, ग्याप्सहरू हुन्छ त्यो टेक्स्टभित्र, र त्यो ग्याप्सहरूमा, त्यो स्पेसहरूमा उसले अनेक किसिमका कुराहरू आविष्कार गर्छ। त्यो सृजनात्मक पठन भन्छ जसलाई, यो क्रिएटिभ रिडिङ, त्यसलाई स्ट्रङ रिडिङ पनि हामी भन्न सक्छौँ। र त्यसैलाई नै चाहिँ मिसरिडिङ भनेर समालोचकहरूले रिडर रेस्पोन्स थ्योरीमा भनिराखेका छन्। र त्यो मिसरिडिङ भनेको कुनै गलत पठन होइन, रङ रिडिङ भनेको होइन, त्यो चाहिँ क्रिएटिभ रिडिङ हो। त्यो एक्चुअली त्यो टेक्स्टभित्रको त्यो एक्सप्लोरेसन हो त्यो खासमा। र यसरी प्रवीण भाइले अघि नै भनिहाल्नु भएको छ कि पाठकलाई मैले स्वतन्त्रता दिएको छु भनेर। उहाँले त्यो स्वतन्त्रता नदिए पनि पाठकले त्यो स्वतन्त्रता लिन्छ, आफै लिन्छ, तपाईँले दिनै पर्दैन त्यो। र त्यो किसिमको पठनले अब त्यो कृतिको बेग्लै विभिन्न प्रकारका त्यो कृति पुनर्सृजन हुँदै जान्छ। फेरि त्यो एउटा कृतिको, त्यो एउटा सृजनाको त्यो पुनर्सृजना हुँदै जान्छ। र तर त्यो कृति पनि त्यस्तै पुनर्सृजन गर्न लायकको, त्यो योग्यको कृति छ भने मात्र त्यसले त्यो स्ट्रङ रिडिङ पनि त्यहाँ हुनसक्छ भन्ने कुरो अघि नै पनि अघिल्लो वक्ताहरूबाट पनि हामीले परोक्ष रूपमा जानिसकेका छौँ। र यो पुस्तक जुन सुरुमा, यसको पूर्वार्धमा चाहिँ अटोबायोग्राफीको छ, आत्मकथात्मक
लेखन छ, आत्मकथात्मक होइन, उहाँले आफ्नो जीवनका अविस्मरणीय कुराहरू त्यहाँनिर हामीलाई यस्तो प्रकारले भन्नुभएको छ, अत्यन्त खुला प्रकारले, अत्यन्तै खुलस्त प्रकारले हामीलाई भनिदिनु भएको छ। यस्तो प्रकारको खुला प्रकारले कि अङ्ग्रेजीमा भन्छौँ नि कि डिसआर्मिङली फ्र्याङ्क, त्यो अघिल्लो त्यो किताबको त्यो पूर्वार्धमा उहाँले आफ्नो भनाइहरू यति इमान्दारितापूर्वक राख्नु भएको छ कि ती कुराहरूलाई हामी भन्छौँ, अर्थात् ती कुरा गर्ने लेखकलाई हामी भन्छौँ हि इज डिसआर्मिङली फ्र्याङ्क, कि आफ्नो बचाउको लागि केही नराखिकन त्यति माने खुला भइदिनु भएको छ। त्यो अघिल्लो भागमा भनौँ न त्यतिहरू र पछिल्लो जुन चाहिँ छ त्यो त अब त्यसमा के छ, अघि नै हाम्रा पेम्पाज्यूले हामीलाई मजाले भनिदिनु भएको छ। 3 वटा लामो लामो आलेख छ। पहिलोमा युरोपियन साहित्यको, विशेष गरेर अङ्ग्रेजी साहित्यको इतिहासको गहिरो अध्ययन त्यहाँनिर हामी पाउँछौँ। अङ्ग्रेजी साहित्यको एउटा गहिरो अध्ययन गरेर सुरुदेखिको अङ्ग्रेजी साहित्यको सुरुवातदेखि लिएर अहिलेसम्मको त्यसको त्यो इतिहास, त्यसको सर्वेक्षण गरिदिकन उहाँले, अनि त्योसँग सम्बन्धित युरोपीय साहित्यहरूको पनि प्रसङ्ग लिएर उहाँले बडो गजबले त्यहाँनिर आफ्नो वैचारिक कुराहरू पनि त्यहाँ राखिदिनु भएको छ। र एउटा मलाई पनि भन्नु मन लागेको थियो, जुन नारी काव्यशास्त्रमाथि उहाँले जुन लेख हामीलाई दिनुभएको छ, त्यो त्यस पुस्तकको सबभन्दा मूल्यवान अंश म मान्छु त्यसलाई। नारीवादमाथि कैयौँ लेखहरू हामीले पढेका छौँ, तर यस्तो सम्पूर्ण नारीवादमाथि भएको आन्दोलनहरू, नारी अभियानहरू, नारीवादी अभियानहरू बारे यस्तो कम्प्रिहेन्सिभ किसिमको लेख हामीले अघि पढेका थियौँ र यहाँनिर छ। त्यसमा तर एउटा कुरा अझै थप्नु भएको भए अझै राम्रो हुन्थ्यो कि भन्ने मलाई लाग्छ। त्यो चाहिँ के भने अहिले नारीवादी पठनको कुरा पनि चलिरहेको छ। एउटा जुटित नाम गरेको एकजना त्यो नारीवादी समालोचकले भन्दैछ कि नारीवादी पठन, नारीहरू युनिभर्सल रिडर हुनु हुँदैन भन्ने कुरा गर्छ। किनकि युनिभर्सल रिडर चाहिँ प्राय नै मेल हुन्छन्, पुरुषहरू नै हुन्छन्। पुरुषहरूको के भन्नु त्यो पुलिङ्गीकरण, उनीहरूले त पठनलाई समेत पनि पुलिङ्गीकरण गरेका छन्, उनीहरूले इम्यास्कुलेट गरेका छन् भनेका छन् है। र त्यो पुलिङ्गीकरण गरेको त्यो जुन चाहिँ पठन व्यवस्था छ, पठन अनुशासन छ, त्यसबाट सम्पूर्ण नारीहरू प्रभावित छन् र उनीहरूको पठन पनि पुलिङ्गी पठन नै छ। र योबाट चाहिँ नारीहरू मुक्त हुनुपर्छ भन्ने फेमिनिन रिडिङ, फेमिनिन राइटिङको मात्र कुरा नहो, फेमिनिन रिडिङको कुरा पनि त्यहाँनिर उनले उठाएका छन्। यो एउटा तत्त्व पनि त्यहाँनिर छ। र के भने यसबारेमा थुप्रै कुराहरू गर्नु मन लागेको छ। तर अझै एउटा कुरा चाहिँ म भनिहालौँ आफ्नो कुरा टुङ्ग्याउनुभन्दा पहिले। कुनै पनि कुरो नयाँ प्रकारले गर्ने, नयाँ प्रकारले भन्ने त्यो सोच हाम्रा प्रवीण राईले राख्नुहुन्छ। उहाँ प्रयोगधर्मी स्वभावका हुनुहुन्छ। प्रयोगधर्मी भनेको प्रयोगवादी भनेको होइन। मैले धेरै अगाडि, मेरो 20 वर्ष अगाडि प्रकाशित मेरो त्यो जुन आदिम बस्ती भन्ने किताब छ, त्यसको पृष्ठभूमिमा मैले यो लेखेको थिएँ। म
सधैँ प्रयोगधर्मी हुन रुचाउँछु। प्रयोगधर्मिता भनेको नव्यताको आग्रह हो भनेर त्यहाँ मैले भनेको छु। नव्यताको आग्रह, नयाँ कुराको आग्रह, नयाँ प्रतिको आग्रह, त्यसले चाहिँ सधैँ नै हामीलाई के अरे प्रयोगतर्फ लान्छ क्या, प्रयोगधर्मितापट्टि त्यसले हामीलाई डराएर लान्छ र प्रयोगले नै चाहिँ नयाँ कुरा सृष्टि हुँदै जान्छ। अनि किन चाहिँ मान्छे प्रयोगधर्मी हुनुपर्छ त? किन सधैँ मान्छे नव्यताग्राही हुन्छ भन्दाखेरि चाहिँ उसमा हेरोल्ड ब्लुमले भनेको जस्तो, रिलेसन्स थ्योरीको हेरोल्ड ब्लुमले भनेको जस्तो नि एङ्जाइटी अफ इन्फ्लुएन्सको कुरा आउँछ त्यहाँनिर। एङ्जाइटी अफ इन्फ्लुएन्स भनेको चाहिँ के भने आफ्ना पूर्वजहरूको, आफ्ना अग्रजहरूको प्रभावबाट चाहिँ कसरी मुक्त हुने त्यो चिन्ता सधैँ नै त्यो सर्जकमा हुन्छ। कुनै पनि क्षेत्रको सर्जक, लेखन क्षेत्रको मात्र होइन, तर साँचो सङ्गीतकार जो छ, गम्भीर सङ्गीतकार जो छ, उनलाई पनि त्यो हुन्छ, चित्रकारलाई पनि हुन्छ, शिल्पीलाई पनि हुन्छ, कुनै पनि कला क्षेत्रको कुनै पनि सर्जकलाई त्यो हुन्छ कि एङ्जाइटी अफ इन्फ्लुएन्स, कि आफ्नो अग्रजको जुन एउटा भारी प्रभाव छ नि, पुरा ढाक्ने किसिमको प्रभाव, त्यो प्रभावबाट कसरी चाहिँ आफू मुक्त हुने चिन्ता, त्यो चिन्ताले सधैँ ग्रस्त भइरहेको हुन्छ। र त्यो चिन्ताले सधैँ ग्रस्त भइरहँदाखेरि चाहिँ त्यति बेला उसमा कसरी चाहिँ अब त्यो त्यहाँबाट उम्किने चेष्टा भइरहेको हुन्छ र त्यहाँबाट चाहिँ उसको नयाँ नयाँ सोचहरू, नयाँ कुराहरू नयाँ आउँछ। कसरी चाहिँ म मेरो त्यो अग्रजले भन्दा अलिक भिन्दै प्रकारले म आउँ अगाडि भन्ने कुरा, यो पनि एउटा स्पेसको लडाइँ हो क्या, ठाउँको लडाइँ। त्यो ठाउँ जो अग्रजले ओगटेको ठाउँ छ नि, त्योभन्दा म अर्को ठाउँ कसरी ओगटौँ, योसँग। अनि मलाई लाग्छ यो के अरे फ्रायडले भनेको, फ्रायडको सबभन्दा अत्यन्त चर्चित र सबैभन्दा बेसी मानिएको उसको सिद्धान्त हो के अरे इडिपस कम्प्लेक्स। इडिपस कम्प्लेक्स र यो इडिपस कम्प्लेक्सले चाहिँ के भन्छ भनेदेखि आफ्नो बाबुलाई उछिनेर, बाबुलाई नाश गरेर, मासेर चाहिँ आमालाई हासिल गर्ने है, यो एउटा इडिपस कम्प्लेक्सको मूल कुरा हो। यो तर त्यसको मतलब चाहिँ के भनेदेखि चाहिँ आफ्ना अग्रजहरू, आफ्ना पूर्वजहरू जसले त्यो ठाउँ ओगटेर बसिरहेको छ, तिनीहरू सबै हाम्रा बाबुहरू हुन् र हामी चाहन्छौँ उसकोबाट त्यो ठाउँ खोज्नु, अर्थात् उनलाई हामी पूज्य बनाएर एक ठाउँ राख्न चाहन्छौँ, तर उनलाई त्यहाँ सक्रिय भइरहेको हामी चाहँदैनौँ र ऊभन्दा उसलाई उछिन्ने, उनलाई जित्ने, उसको नामलाई उछिनेर जाने, अगाडि जाने, यो एउटा आग्रह हुन्छ, भित्र अन्तर आग्रह, त्यो मनोवैज्ञानिक आग्रह हो त्यो। अनि त्यो स्पेस जुन चाहिँ छ, त्यो स्पेस चाहिँ हो त्यो हाम्रो आमा, जहाँनिर चाहिँ त्यसलाई हामी हासिल गर्न चाहन्छौँ क्या। र यही कुरा चाहिँ यो एङ्जाइटी अफ इन्फ्लुएन्ससँग पनि मिल्दोजुल्दो, यसको त्यो मनोवैज्ञानिक ढङ्गले त्यसलाई, मनोविश्लेषणात्मक ढङ्गले त्यसलाई अध्ययन गऱ्यौँ भनेदेखि यी कुराहरू हामी, यी दुईटा कुरालाई तुलनात्मक रूपमा अर्थात् समानान्तर रूपमा हामीले अध्ययन गर्न सक्छौँ। र सधैँ नै यो एन्जाइटी अफ इन्फ्लुएन्सले ग्रस्त छन् हाम्रा प्रवीणज्यूले। त्यही कारण उहाँ सधैँ नयाँ के गरौँ भन्ने उहाँको जमर्को, उहाँको प्रयास भइरहेको छ, कवितामा होस्, कथामा होस्, या त अन्य किसिमको लेखनमा होस्। र साँच्चै नै यो पुस्तक एउटा अत्यन्त गम्भीर किसिमको पुस्तक हामीले पाएका छौँ। धेरै पछि यस किसिमको पुस्तक सिक्किममा मात्र नभएर भारतीय नेपाली साहित्यमै यस किसिमको पुस्तक धेरै कम्ती छ र यहाँबाट प्रवीण जुगेलीले हामीलाई यो किताब दिनुभएको छ। उहाँप्रति हामी सधैँ नै अनुग्रहित रहनेछौँ यसको निमित्त।
त्यो अघिल्लो त्यो पूर्वार्धमा एक ठाउँ के अरे जुम ब्लुज भन्ने च्याप्टर पनि छ, त्यो अध्याय छ। जुम उहाँको आफ्नो जन्मथलो, आफ्नो पुर्ख्यौली थलो पनि, र त्यो थलोप्रतिको उनको जुन माया छ, आसक्ति छ, त्यो त्यसमा मात्रै नभएर उहाँको प्रत्येक च्याप्टरमा त्यो किताबको प्रत्येक अघिल्लो त्यो पूर्वार्धको प्रत्येक च्याप्टरमा हामी पाउँछौँ। त्यहाँभन्दा पहिले उहाँले आफ्नो जुन उपनाम राख्नु भएको छ जुमेली, यसले हामीलाई बताउँछ कि कति प्रिय छ जुम उहाँलाई है। र त्यो जुम ब्लुजको कुरा गर्दै थिएँ म। त्यो जुम ब्लुजमा जुम बस्तीभित्र, जुम वरिपरि अर्थात् सिक्किमको त्यो पाखामा चलेको कलोकियल वर्डहरू, है, स्ल्याङहरू हो, ती वर्डहरूको त्यहाँनिर थुप्रै मिठो किसिमको प्रस्तुति छ त्यहाँनिर क्या। र कति ठाउँ उनले त्यो के अरे दुईटा शब्द जोडेर त्यहाँनिर जोडेकोलाई त्यहाँ ब्लेन्ड भनेर भन्नुभएको छ अघि। र त्यस्ता ब्लेन्डलाई पोर्टम्यान्टो वर्ड पनि भनिन्छ अङ्ग्रेजीमा, जस्तो कि ब्रेकफास्ट र लन्चलाई एकैचोटि भन्नु पर्दाखेरि ब्रन्च भनेर भनेको जस्तै अघि। फ्यान्टाब्युलस भनेर जो हामी सुन्छौँ त्यो कुराहरू, यस्तो पोर्टम्यान्टो वर्डहरू पनि त्यहाँ छन्, स्ल्याङहरू बडा मजाले उहाँले त्यो प्रस्तुत गर्नुभएको छ। र त्यो हाम्रो स्थानीय त्यो लोकल कलोकियल र स्ल्याङहरूको त्यहाँनिर कुरा गर्दा गर्दै तर उहाँ जानुभएको छ फेरि एकैचोटि पश्चिममा, युरोपपट्टिको त्यो किसिमका भाषाहरूमा हामीलाई त्यहाँ लानुहुन्छ। र यसो हेर्दाखेरि त्यो च्याप्टरलाई चाहिँ के भने दौरा र नेपाली टोपी चाहिँ जिन्स प्यान्टमाथि लागेको जस्तो पनि देख्दो रहेछ क्या यसरी त्यो लेखेर। तर त्यो पनि सुहाउँछ, जिन्स प्यान्टमाथि दौरा र नेपाली टोपी लाउँदा पनि स्वाकै हुन्छ। र अब सायद भन्न मन लागेका थुप्रै अरू कुराहरू कति अगाडि पछाडि त्यो क्रमबद्ध रूपले आइरहेको छैन अघि। त्यसो हुँदाखेरि चाहिँ यसलाई यी कुरालाई म अगाडि ल्याउन चाहन्न। यस किताबबारे मैले जे यहाँलाई राखेँ अहिलेलाई यति नै। यी कुराहरू फेरि एकपल्ट म प्रवीण राई जुमेलीलाई यस्तो मूल्यवान किताब सार्वजनिक गरिदिनु भएकोमा उहाँलाई धेरै धेरै बधाई भन्छु। अनि यो जुन आजको विमोचन समारोह छ नि, त्यही अब लेखकको मृत्युको कुरा गरौँ फेरि अलिकति। यो जुन चाहिँ विमोचन समारोह छ नि, यो विमोचन समारोह चाहिँ लेखक प्रवीण राई जुमेलीको मृत्युको उत्सव पनि हो, अनि पाठकको जन्मोत्सव पनि हो यो। किनकि डेथ अफ द अथर भन्नुको अर्थ नै बर्थ अफ द रिडर पनि हो। लेखकको मृत्यु भन्नुको अर्थ चाहिँ पाठकको जन्म। तर लेखक एउटा हुन्छ, एउटा कृतिको लेखक एकजना भयो, तर पाठक अनगिन्ती हुन्छ। र त्यो पाठकको अनगिन्ती प्रकारले त्यसको एक्सप्लोरेसन हुन्छ, त्यसको मिसरिडिङ हुन्छ। तर मिसरिडिङ भन्दैमा पाठकहरूले यो कहिले पनि भुल्नु हुँदैन, यो सम्झिनु हुँदैन कि यसलाई जसरी पढ्दा पनि जसरी सम्झिँदा पनि हुने रहेछ, त्यो होइन। एउटा त्यो भित्र त्यसले मागेको एउटा पाठकको एउटा विशेष उयो त हुनु पर्यो नि, पाठकीय स्तर। क्या एउटा पाठकीय स्तर चाहिँ हुनु पर्यो, जुन पाठकीय स्तरले त्यो पुस्तकभित्र पसेर चाहिँ
पुनराविष्कारहरू गर्न सकोस्। त्यो पाठकीय स्तरीयता, पाठकको त्यो स्तरीयताको माग चाहिँ सधैँ हुन्छ नै। र यो जुन एउटा यो पुस्तकभित्रका कुराहरू एउटा अब्जेक्ट भयो है, त्यो अब्जेक्ट चाहिँ कम्प्लिटली अब्जेक्ट भएर एब्सोल्युट अब्जेक्ट भएर बसिरहनु सक्दैन। त्यो भौतिकी अर्थात् फिजिसिस्ट एस्ट्रोफिजिसिस्ट वर्नर हाइजेनबर्गले भनेको छ नि एक ठाउँ, क्या वाट वी अब्जर्भ इज नट नेचर इट सेल्फ बट नेचर एक्सपोज टु अस। अर्थात् हामीले प्रकृतिमा जे कुरा देख्छौँ नि त्यो खास प्रकृति चाहिँ त्यो होइन, प्रकृति त्यस्तै नै चाहिँ होइन खासमा। तर हाम्रो जिज्ञासा, हाम्रो क्वेश्चनिङ, हाम्रो जिज्ञासा, हाम्रो कौतूहलताले, हाम्रो प्रश्नहरूले चाहिँ त्यस्तो देखेको हो। हाम्रो जिज्ञासाले गर्दा चाहिँ त्यो हामी जे देख्छौँ त्यो चाहिँ त्यसरी देखिएको हो भनेर हाइजेनबर्गले भन्छ। त्यसको अर्थ चाहिँ कुनै पनि कुरोलाई हेर्दाखेरि चाहिँ त्यो कुरो पनि स्वतन्त्र रूपले त्यहाँ त्यसरी छैन रहेछ। पाठकले अर्थात् दर्शकले, प्रेक्षकले हेरिसकेपछि त्यो प्रेक्षकको प्रभावमा त्यो वस्तु पनि आउँदो रहेछ भन्ने कुरा हुन्छ। अब ठिक उल्टा कुरा भयो यहाँनिर आयामिकहरूको त्यो के अरे वस्तुताको कुरा क्या। आयामेलीहरूले भनेको थियो नि है, बल्लभले हो कि कसले भनेको हो, तर उनीहरूकै कुरा हो यो। कुनै वस्तु त्यहाँ त्यसरी होइरहन दिनुमा हामीले भागी नभए पनि हुन्छ भनेको थियो। अर्थात् यो माइक्रोफोन यहाँनिर छ, यो यहाँ यसरी होइरहन दिनुमा हामीले भागी नभए पनि हुन्छ, हाम्रो सहभागिता चाहिँदैन, यो त्यसै पनि यहाँ छ भन्ने कुरा। तर यो कुरा कहाँसम्म चाहिँ युक्तिसङ्गत कुरा हो। भौतिकीहरूको जुन हामीलाई भौतिकीहरूले आज हामीलाई जुन कुरा भन्दैछन् त्यो कुराले त त्यो भने त गलत रहेछ। यसो भएदेखि यो त यो माइक्रोफोन यो एउटा अब्जेक्ट भयो, यो त एब्सोल्युट छ। त्यसो भए एब्सोल्युट अर्थात् यो अत्यन्त निरपेक्ष कि हाम्रो यसलाई कुनै सहभागिता चाहिँदैन त भन्ने कुरा। तर हरेक कुरा, कुनै पनि वस्तुलाई किन चाहिँ भिन्न भिन्दै देखिन्छ? यदि त्यो वस्तु त्यति निरपेक्ष, त्यति एब्सोल्युट छ भनेदेखि चाहिँ त्यही एउटै वस्तुको हजार इन्टरप्रिटेसन, हजार व्याख्या किन हुन्छ? म हेर्दा एउटा देख्छु, अर्कोले अर्को देख्छ, अर्कोले अर्कै देख्छ, विभिन्न त्यसका व्याख्याहरू हुन्छन् भनेपछि त्यो प्रेक्षकले अर्थात् त्यो हेर्नेले जुन हेर्छ त्यो उसको आफ्नो त्यो हेराइ हो नि त। त्योसँग अब त्यो वस्तु र उसको त्यो अब्जेक्ट र सब्जेक्ट दुईजनाको अब त्यहाँ उयो भयो, सम्मिलन भयो त्यो क्या है। र त्यसरी देख्छौँ, त्यसले गर्दा केही कुरा पनि अक्षुण्ण, निरपेक्ष, एब्सोल्युट भन्ने कुरो केही पनि छैन भन्ने कुरोले चाहिँ अब त्यो वस्तुताको भनाइलाई खण्डन गर्छ। र त्यही कुरालाई चाहिँ फेरि अब पछि होइन रहेछ, त्यो त वस्तु त त्यत्तिकै त्यो जस्तो छ त्यो हामीले सहभागी नभए पनि त्यस्तै रहिरहन्छ भन्ने कुरालाई बुझेर नै होला पछि इन्द्रबहादुर राई लीलापट्टि लीला धारणा लिएर जुन कुराहरू हामीलाई लीला मार्फत उहाँले भन्नुभयो त्यो कुराहरू आजको भौतिकीहरूले भनेको कुरासित ठ्याप्प मिल्छ त्यो। अनि आजको यो साहित्य सैद्धान्तिकहरूले भनेको कुराहरूसित पनि ठ्याक्क मिल्छ त्यो कुराहरू। र यसरी अब यो आफ्नै मनका प्रदेशहरू यसको पनि विविध व्याख्या हुने रहेछ, यसमा विविध दृष्टिहरू पर्नेछन् र ती सबै दृष्टिहरू एकदम सृजनात्मक किसिमका दृष्टिहरू त्यहाँनिर पर्नु, सृजनात्मक किसिमका त्यहाँ व्याख्याहरू हुन्। हामी सबै यही चाहन्छौँ।
र प्रवीण भाइलाई फेरि एकचोटि बधाई प्रकट गर्दै मेरो यो कुरा यहीँ राख्छु। धन्यवाद।